साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई लोक सेवा आयोगको खरिदारको दृतीय पत्रसँग सम्बन्धित प्रश्नोत्तर लिएर आएको छु। आज म कार्यालय कार्यविधिबाट सोधिने प्रश्नोत्तर लिएर आएको छु। धेरै साथीहरूले खरिदारको दृतीय पत्र तयारी गरिरहनु भएको छ र तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। यो प्रशासन तर्फको खरिदार वा सो सरह पदको यो खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित छ र तपाईले आजै यो भिडियो हेर्नुहोला र खरिदारको तयारी गर्ने, खरिदारको दृतीय पत्रसँग तयारी गर्ने साथीहरूले यो भिडियो पुरा हेर्नुहोला र तपाईले आफूले लेख्ने प्रयास पनि गर्नुहोला। सो प्रश्न नम्बर 1 मा रहेको छ प्रश्न, अभिलेख भनेको के हो? अभिलेखका प्रकार, उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसको उत्तर तपाईले यसरी लेख्न सक्नुहुन्छ। उत्तर: भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएको कुनै तथ्य वा सूचनाको औपचारिक लेखतलाई अभिलेख भनिन्छ। अभिलेख चिरकालसम्म स्मरण गर्न योग्य, प्रमाणमा लिन सकिने र भौतिक अस्तित्वमा भएका सूचनाहरू हुन्। अनि अभिलेखका प्रकारहरू यस प्रकार रहेका छन्। अभिलेखका प्रकारहरू यस्ता रहेका छन्। कमा छ अति महत्त्वपूर्ण। अति महत्त्वपूर्णमा सन्धि सम्झौता, राष्ट्रिय सिमाना नापी, हात हतियार, सम्पत्ति हस्तान्तरण आदि अभिलेखहरू पर्छन्। त्यस्तै खमा छ महत्त्वपूर्ण। निश्चित समय 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख सडिने, प्रतिस्थापन तथा हस्तान्तरण गर्न सकिने, खरिदी, ठेक्कापट्टा महत्त्वपूर्ण प्रतिवेदनहरू यो महत्त्वपूर्ण अभिलेखमा पर्छन्। गमा छ उपयोगी। 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, परिचय पत्र, निर्देशन, बिल भरपाई, बीजक, लेखा परीक्षण आदि चाहिँ उपयोगी अभिलेख अन्तर्गत पर्छन्। त्यस्तै घमा छ कम उपयोगी। कम उपयोगीमा सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू पर्छन्। अनि प्रकृतिका आधारमा अभिलेखहरू यस प्रकार रहेका छन्। कमा छ कर्मचारी अभिलेख, खमा छ वित्तीय अभिलेख, घमा छ प्रगति विवरण अभिलेख, गमा छ प्रगति विवरण अभिलेख, घमा छ सम्पत्ति विवरण अभिलेख, गमा छ कानुनी अभिलेख, चमा पुरातात्विक अभिलेख। अनि अभिलेखका उद्देश्यहरू पनि यस्ता रहेका छन्। यहाँ बुदागत रूपमा टिप्पणी गरिएको छ। महत्त्वपूर्ण सूचना वा लेखतलाई वैज्ञानिक तरिकाले सुरक्षित साथै भण्डारण गर्ने, विगतको अध्ययन गरी भविष्यको तर्जुमा गर्ने र गल्ती दोहोरिन नदिने, कार्यालयको संस्थागत स्मरण कायम गराई राख्ने, कर्मचारीको उत्प्रेरणा र मनोबल स्तर उकास्ने, साथै कार्यप्रभावकारिता र कार्यशीलतामा वृद्धि गर्ने आदि। अनि प्रश्न नम्बर 2 मा रहेको छ, अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेख व्यवस्थापनका चरण र महत्त्वहरू लेख्नुहोस्। अगाडि प्रश्न नम्बर 1 मा थियो अभिलेख भनेको के हो भन्ने थियो। अहिले चाहिँ अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेख व्यवस्थापनका चरण र महत्त्वहरू लेख्नुहोस्। यसको उत्तर तपाईले यसरी लेख्न सक्नुहुन्छ। कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मका क्रियाकलापलाई अभिलेख व्यवस्थापन भनिन्छ। कार्यालयको कामको सिलसिलामा सिर्जना भएका कागजपत्रहरूलाई चाहिएको बेला पाइने र पाइएको बेला चाहिने गरी राख्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ अर्को अर्थमा। अनि अभिलेख व्यवस्थापनका चरणहरू रहेका छन्। अभिलेख व्यवस्थापनका चरणहरू यस प्रकार रहेका छन्। 1 मा छ प्राप्ति। प्राप्तिमा सिर्जना गर्ने, सङ्ग्रह गर्ने। 2 मा छ छनौट। छनौटमा तहका आधारमा, प्राथमिकताको आधारमा र महत्त्वको आधारमा छनौट गरिन्छ। अनि 3 मा छ मूल्याङ्कन। मूल्याङ्कन चाहिँ प्रयोगको आधारमा गरिन्छ। अनि 4 मा छ धारणा। 5 मा छ थानको लगाउने। 5 मा चाहिँ थानको लगाउने। अनि अभिलेख व्यवस्थापनका पनि महत्त्व रहेका छन्। अभिलेख व्यवस्थापनका महत्त्व बुदागत रूपमा रहेका छन्, तपाईले हेर्न सक्नुहुन्छ। अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्ने, चाहिएको बेला सहज किसिमले प्राप्त हुन सक्ने गरी मिलाएर राख्ने, महत्त्व र आवश्यकताको आधारमा संरक्षण गर्नुपर्ने र थानको लगाउने, अवधि निर्धारण गर्नुपर्ने। त्यस्तै अभिलेख संरक्षणको दायित्व सुसम्पन्न गरी हस्तान्तरण गर्ने, अनुसन्धान कार्यलाई सहयोग पुर्याउने,
भावी योजना तथा कार्यक्रम तर्जुमाका लागि आधार तयार गर्ने। प्रश्न नम्बर 3मा रहेको छ, नेपालका सरकारी कार्यालयमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। अनि तपाईले यो प्रश्नको उत्तर यसरी लेख्न सक्नुहुन्छ। कार्यालयमा प्राप्त कागजातलाई जतन गरिराख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मका क्रियाकलापलाई अभिलेख व्यवस्थापन भनिन्छ। नेपालका सरकारी कार्यालयमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्या निम्न अथवा दिहाए बमोजिम रहेका छन्। अभिलेख व्यवस्थापन सम्बन्धी नीतिगत अस्पष्टता, अभिलेख संरक्षण सम्बन्धमा निश्चित विधि, मापदण्डको पालना नभएको, अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकता विषय बन्न नसकेको, अभिलेख व्यवस्थापनको लागि पर्याप्त स्रोत साधन एवं भौतिक संरचनाको अपर्याप्तता, अभिलेख व्यवस्थापनका लागि उचित वातावरण नहुनु, महाशाखा, शाखा र फाँटहरूबीच समन्वयको कमी, सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रविधि कायम रहेको, सुरक्षाको उचित प्रबन्ध नहुनु, परम्परागत शैलीमा अभिलेख व्यवस्थापन भएको, दीर्घकालीन महत्त्वका अभिलेखहरूको अद्यावधिक विवरण नभएको, समय समयमा अभिलेखको निरीक्षण तथा अनुगमन नभएको, कर्मचारीहरूमा अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी रहेको। अब यी समस्यालाई समाधान गर्नका लागि त उपाय चाहिए तथा समाधान गर्ने उपायहरू चाहिए। अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरूलाई समाधान गर्न निम्न उपाय अपनाउन सकिन्छ। के हुन् त हामी हेरौँ। अभिलेख व्यवस्थापन सम्बन्धी नीतिगत स्पष्टता कायम गर्न भएका नीतिलाई समय सापेक्ष बनाउने, सेवाग्राहीको चापको आधारमा भौतिक संरचनाको व्यवस्था गर्ने, अभिलेख व्यवस्थापनका लागि पर्याप्त स्रोत साधन तथा बजेटको व्यवस्था गर्ने, दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार पारी प्रकाशन गर्ने, फारमहरूलाई परिमार्जन गरी अद्यावधिक गर्ने। त्यस पछाडि यति नै रहेको छ। अनि प्रश्न नम्बर 4मा रहेको छ, कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकता किन पर्छ? कारण सहित लेख्नुहोस्। यो चाहिँ तपाईँका लागि महत्त्वपूर्ण छ। कार्यालयमा, सरकारी कार्यालयमा या गैर सरकारी कार्यालयमा अथवा कुनै पनि सङ्घ संस्थामा, सङ्गठनमा यो अभिलेख व्यवस्थापनको आवश्यकता किन पर्छ? कारण सहित लेख्नुहोस्। यसको जवाब तपाईँले यसरी लेख्न सक्नुहुन्छ। कार्यालयमा प्राप्त कागजातलाई जतन गरिराख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मका क्रियाकलापलाई अभिलेख व्यवस्थापन भनिन्छ। अर्को अर्थमा अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण गर्ने, व्यवस्थित गर्ने पद्धतिलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकता निम्न कारणले पर्दछ। अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्ने, चाहिएको बेला सहज किसिमले प्राप्त हुन सक्ने गरी मिलाएर राख्ने, महत्त्वका आधारमा संरक्षण गर्नुपर्ने र थानको लगाउनुपर्ने अवधि निर्धारण गर्ने, अभिलेख संरक्षणको दायित्व सुसम्पन्न गरी हस्तान्तरण गर्ने, अनुसन्धान कार्यलाई सहयोग पुर्याउने, भावी योजना तथा कार्यक्रम तर्जुमाका लागि आधार तयार गर्ने रहेका छन्। अनि अन्तमा चाहिँ तपाईँले निष्कर्ष यसरी लेख्नुहोला। कार्यालयमा अभिलेख व्यवस्थापनको आवश्यकतालाई मध्यनजर गर्दै नीतिगत व्यवस्था र संस्थागत व्यवस्था गरिएको छ। त्यसैले कार्यालयमा कागजातहरू चाहिएको बेला पाइने र पाइएको बेला चाहिने भएकोले कार्यालयमा अभिलेख व्यवस्थापन अपरिहार्य रहेको छ भनेर तपाईँले आफ्नो निष्कर्ष लेख्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 5मा रहेको छ, कार्यालयमा आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापनका फाइदाहरू के हुन् लेख्नुहोस्। कार्यालयमा आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापनका फाइदाहरू के हुन्? यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ उत्तर भनेर। परम्परागत अभिलेख प्रणालीलाई आधुनिक प्रविधि तथा उपकरणको प्रयोग गरी वैज्ञानिक र व्यवस्थित बनाउनका लागि आत्मसात गर्ने प्रणालीलाई नै आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापन भनिन्छ। आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापनका फाइदाहरू यस प्रकार छन्। कागजविहीन कार्यालयको अवधारणा सार्थक गर्न सहज, कम खर्चिलो सरल भण्डार प्रक्रिया अवलम्बन गर्न गराउन, व्यवस्थापन सूचना प्रणालीलाई आत्मसात गर्न गराउन, अभिलेख प्रणालीलाई चुस्त दुरुस्त तथा वैज्ञानिक बनाउन तथा मानवीय त्रुटि कम गर्न, आधुनिक तथा वैज्ञानिक पद्धतिलाई आत्मसात गर्नका साथै पुरातन प्रणालीको अन्त्य गर्न, सार्वजनिक प्रशासनलाई प्रविधिमय बनाउन, अनावश्यक मानव स्रोतको कटौती गर्न, सुरक्षाको दृष्टिले भरपर्दो बनाउन साथै अन्तर्क्रिया मैत्री बनाउन,
विद्युतीय शासनको अवधारणा कार्यान्वयनमा सहयोग गर्न रहेका छन्। अब प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि सम्बन्धी चुनौतीहरू उल्लेख गर्नुहोस्। नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि सम्बन्धी चुनौतीहरू उल्लेख गर्नुहोस्। यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सुरुमा ब्याकग्राउन्ड दिनु पर्यो। परम्परागत अभिलेख प्रणालीलाई आधुनिक प्रविधि तथा उपकरणको प्रयोग गरी वैज्ञानिक र व्यवस्थित बनाउनका लागि आत्मसात गर्ने प्रणालीलाई नै आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापन भनिन्छ। नेपालमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि सम्बन्धी चुनौतीहरू यसरी लेख्न सकिन्छ। यसको सुरक्षित र व्यवस्थित प्रयोग गराउनु, विद्युतीय अपराधलाई नियन्त्रण गराउनु, व्यक्तिमा दक्षता योग्यता अभिवृद्धि गराउनु, सरल सहज र पहुँच योग्य बढाउनु, यस सम्बन्धी कमी कमजोरी पत्ता लगाउनु, सबै क्षेत्रमा ऊर्जा आपूर्ति गर्न गराउनु, व्यवस्थित र प्रभावकारी कानुन निर्माण गरी कार्यान्वयन गर्नु, संस्थागत क्षमता अभिवृद्धि गराउनु, नवीनतम प्रविधि भित्र्याउनु र प्रयोग गर्नु रहेका छन्। अनि प्रश्न नम्बर 7 मा रहेको छ, फाइलिङ भनेको के हो? फाइलिङका प्रकार, आवश्यकता र फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। कार्यालयमा प्राप्त हुन आएका वा कार्यालयबाट उठान भई अन्य कार्यालयमा चलानी भई गएका विभिन्न कागज पत्रहरू, प्रलेख एवं प्रमाण भविष्यमा आवश्यक पर्दा सजिलै तुरुन्तै प्राप्त गर्न क्रमबद्ध एवं सुरक्षित रूपले राखिने प्रक्रियालाई फाइलिङ भनिन्छ। महत्त्वपूर्ण कागजपत्रहरू फाइल गर्नु एउटा कला हो। आधुनिक कार्यालयहरूमा विभिन्न प्रकारका कुशल फाइलिङ प्रणाली अनुसार यसलाई व्यवस्थित गरिएको हुन्छ। फाइलिङलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिए तापनि प्रमुखतः फाइलिङलाई परम्परागत फाइलिङ प्रणाली र आधुनिक फाइलिङ प्रणालीमा विभाजन गर्न सकिन्छ। अनि कमा छ परम्परागत फाइलिङ प्रणाली। परम्परागत फाइलिङ प्रणालीमा के पर्दछन् भने 7वटा छन्, यहाँ चाहिँ 7वटा छन् है। 7 परम्परागत फाइलिङ प्रणालीमा 1 मा छ पोके फाइलिङ, 2 मा छ खोपे फाइलिङ, 3 मा छ तार फाइलिङ, 4 मा छ बाकस फाइलिङ, 6 मा छ मिसिल फाइलिङ, 7 मा छ कार्डबोर्ड फाइलिङ। अनि यो आधुनिक फाइलिङ प्रणाली खमा छ। यस अन्तर्गत चाहिँ यसमा पनि 6वटा छन्। 6वटा 7वटा 6वटा है त। अनि यसमा के छन् भने समतल फाइलिङ 1 मा छ, 2 मा ठाडो फाइलिङ, 3 मा छड्के फाइलिङ, 4 मा चक्रिय फाइलिङ, 5 मा दराज फाइलिङ, 6 मा छ विद्युतीय फाइलिङ। अनि फाइलिङको आवश्यकता देखाए कारणले पर्दछ। बुदागत रूपमा भविष्यमा खोजेको बखत तुरुन्त पाउने गरी कागजपत्र सुरक्षित राख्ने, आवश्यक परेको समयमा प्रमाणको रूपमा कागजात जुटाउने, फाइलको वास्तविक अवस्थाबारे जानकारी दिने, विभिन्न किसिमका सूचना तथ्याङ्क तथा प्रमाणले गर्दा विवादको समाधान गर्नु, गोप्यता कायम रहेको साथै कार्यालयको ख्याति बढाउने आदि रहेका छन्। त्यस्तै फाइलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। फाइलिङहरू विषय अनुसार वर्गीकरण गरी शब्द पर्दछ। फाइलिङमा के कति कागजपत्रहरू छन् पत्ता लगाउन पञ्जिका बनाएर राख्नु पर्दछ। मिति समय अनुसार क्रम मिलाएर राख्नु पर्दछ। समयमा निरीक्षण गरी टुङ्गो लागेकालाई छुट्याउनु पर्दछ। त्यस पछाडि फाइलिङ गर्दा अरू व्यक्तिले पनि सजिलै पत्ता लगाउन सकिने तवरले राख्नु पर्दछ। फाइल तोकिएको क्षेत्रमा मात्र राख्नु पर्दछ। त्यस्तै समयमा सम्बन्धित अधिकारीले अनुगमन गर्नु पर्दछ। अनि प्रश्न नम्बर 8 मा रहेको छ अनुक्रमणिका भनेको के हो? अनुक्रमणिकाका प्रकार र महत्त्व लेख्नुहोस्। यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। कुनै कार्यालयमा फाइलहरू राख्दा खोज्न तथा भेटाउन गाह्रो नहोस् अर्थात् भेटाउन सकियोस् भन्ने हेतुले फाइलको नामाङ्करण गर्ने अनुसूचीलाई अनुक्रमणिका भनिन्छ। यो तपाईँले अझ प्रश्न बुझ्ने गरी के हो भन्दा कुनै कार्यालयमा फाइलहरू राख्दा चाहिँ खोज्दा अथवा यो भेटाउँदा गाह्रो नहोस् भनेर
त्यो भन्ने उद्देश्यका साथ चाहिँ यो फाइलहरूको नाम राखेर चाहिँ नामाकरण गरेर चाहिँ अनुसूचीलाई फाइलिङ गर्ने अथवा क्रमबद्ध रूपमा राख्ने कार्यलाई चाहिँ अनुक्रमणिका भनिन्छ। अनि जसरी एउटा लेखकले आफ्नो किताबमा के छ भनी विषय सूची तयार गर्ने गर्दछ, त्यो विषय सूचीबाट हामीले विभिन्न पाठ पत्ता लगाए जस्तै कार्यालयमा भएका फाइललाई विभिन्न नाम तथा सङ्केत दिएर पत्ता लगाउने विधि अनुक्रमणिका हो। फाइललाई सजिलै पत्ता लगाउन फाइललाई सङ्ख्यात्मकै, भौगोलिकी, विषयगत, समयगत गरी विभिन्न आधारमा छुट्याउने र तिनलाई भेटाउन सजिलो होस् भन्ने उद्देश्यले सङ्केत राख्ने पाटो नै अनुक्रमणिका हो। अनि अनुक्रमणिकालाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। प्रमुख अनुक्रमणिकालाई देहाय बमोजिम 2 प्रकारमा विभाजन गर्न सकिन्छ। तीमा रहेका छन्, एकमा दृश्यगत अनुक्रमणिका अनि भिजिबल इन्डेक्सिङ। अनि यसमा चाहिँ के हो भने एक पटकमा एकभन्दा बढी फाइलहरूको अवस्थाबारे देख्न सकिने विधिलाई दृश्यगत अनुक्रमणिका भनिन्छ। जस्तै डेस्क दृश्यगत, ट्रिप, घुम्ने कार्ड गरी विभिन्न उपनाममा विभाजन गर्न सकिन्छ। अनि 2मा छ अदृश्यगत अनुक्रमणिका, इन्भिजिबल रहेको छ। अनि यसमा चाहिँ के छ भने एक पटकमा एउटा फाइलको विवरण बाहेक अन्य फाइलको विवरणबारे जानकारी दिन नसक्ने विधिलाई अदृश्यगत अनुक्रमणिका भनिन्छ। जस्तै सरल पुस्तक विधि, खुला पुस्तक विधि, कार्ड अनुक्रमणिका आदि। अनुक्रमणिकाको महत्त्व देहाय बमोजिम रहेका छन्। तीमा रहेका छन् बुदागतमा, तपाईँले ध्यान दिएर हेर्नुहोला। फाइलहरूलाई सजिलै पत्ता लगाउनु, समय तथा स्थानको बचत गर्नु, कार्यालयको दक्षता क्षमता वृद्धि गर्नु, अभिलेख व्यवस्थापनलाई पारदर्शिता कायम गर्नु, कार्य सम्पादनमा छिटो छरितो प्रभावकारिता बनाउनु, फाइलहरूलाई हराउनबाट बचाउनु, कार्यालयको स्मरण क्षमता प्रभावकारी बनाउनु, फाइलको दुरुपयोग हुनबाट जोगाउनु, समष्टिगत रूपमा कार्यालयमा संस्थागत सुशासन कायम गराउनु रहेका छन्। प्रश्न नम्बर 9मा रहेको छ, नेपालको सन्दर्भमा अनुक्रमणिकामा देखा परेका समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। यसमा तपाईँले यसरी लेख्नुहोला। कुनै कार्यालयमा फाइलहरू राख्दा खोज्न तथा भेटाउन गाह्रो नहोस् भन्ने उद्देश्यले फाइलको नामाकरण गर्ने अनुसूचीलाई अनुक्रमणिका भनिन्छ। नेपालको सन्दर्भमा अनुक्रमणिकामा देखा परेका समस्याहरू देहाय बमोजिम रहेका छन्। यसमा समस्याहरू यस्ता छन्: अनुक्रमणिका वैज्ञानिक र व्यवस्थित नहुनु, अनुक्रमणिका अनुसार मिलाएर नराख्नु, कर्मचारीले अनुक्रमणिकाको महत्त्व नबुझ्नु, अनुक्रमणिका क्रमसँग राख्न नसक्नु, अनुक्रमणिका सम्बन्धी प्रभावकारी नीति नहुनु, अनुक्रमणिकाको उपयुक्त विधि छनौट नगर्नु, अनुक्रमणिकाका वास्तविक नियम पालना नगर्नु, पूर्ण रूपमा फाइललाई अनुक्रमणिकामा आबद्ध नगर्नु आदि रहेका छन्। अनि त्यस पछाडि चाहिँ अनुक्रमणिकामा देखा परेका समस्यालाई निम्न उपाय अपनाएर समाधान गर्न सकिन्छ भनेर भन्न सकिन्छ सुरुमा। अनि त्यसमा उपायहरू यस्ता छन्: अनुक्रमणिकालाई वैज्ञानिक र व्यवस्थित बनाउने, अनुक्रमणिका अनुसार मिलाएर राख्ने, अनुक्रमणिका सम्बन्धी प्रभावकारी नीति बनाउने, अनुक्रमणिकाको उपयुक्त विधि छनौट गर्ने, पूर्ण रूपमा फाइललाई अनुक्रमणिकामा आबद्ध गर्न नसक्नु अथवा गर्नु, होइन, पूर्ण रूपमा चाहिँ फाइलहरूलाई चाहिँ अनुक्रमणिकामा आबद्ध गर्नु, अन्य कर्मचारीलाई अनुक्रमणिकाको महत्त्व बुझाउने आदि। प्रश्न नम्बर 10मा रहेको छ, पञ्जिका भनेको के हो? पञ्जिकाको महत्त्व उल्लेख गर्नुहोस्। अब यो पञ्जिका पनि महत्त्व छ है त। यो के हो त पञ्जिका भनेको? तपाईँले सोध्न सक्छ परीक्षामा। यसको उत्तर यस्तो छ: एउटा फाइलभित्र भएका समष्टिगत कागजपत्र तथा डकुमेन्ट्रीको बारेमा पहिलो पेजमा अर्थात् पहिलो गतिमा त्यसभित्र भएका समष्टिगत विवरणको बारेमा लेखिएको अनुसूचीलाई पञ्जिका भनिन्छ। अझ बुझ्ने गरी पञ्जिकाले पुरै फाइल नपल्टाइ पहिल्यै त्यो फाइलमा के कागजपत्र तथा डकुमेन्टेसन भन्ने कुरा पत्ता लगाउने गर्दछ। पाना पल्टाउन यस विधिले फाइलको सही सदुपयोग तथा प्रयोग गर्नुका साथै कार्यालयको समय बचतमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अनि पञ्जिकाको महत्त्व यस प्रकार रहेका छन्। बुदागत रूपमा मैले टिपोट गरेको छु, हेर्न सक्नुहुन्छ।
फाइलमा संलग्न गर्नुपर्ने कागजपत्रहरू भए नभएको जाँच गर्न मद्दत गर्दछ। चिठी पत्र तथा कागजपत्रहरू कुन फाइलसँग सम्बन्धित हो भन्ने कुरा छुट्याउन, कागजपत्रहरू छुटेको हराएको छ या छैन पत्ता लगाउन, कागजपत्रहरू छान्न छुटाउन लाग्ने समयको बचत गर्न असम्बन्धित कागजपत्रहरू फाइलबाट हटाउन, फाइलिङ गर्न लाग्ने श्रम र स्थानको बचत गर्न, कर्मचारीको लागि कार्यालयमा आवश्यक कार्य वातावरण तय गर्न, समग्र कार्य सम्पादनमा सहजता ल्याउन, फाइल व्यवस्थापन, अभिलेख व्यवस्थापन तथा कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन, अनि अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सजिलो बनाउन। साथीहरू, आज मैले तपाईलाई लोक सेवा आयोगको खरिदार वा सो सरह पदको लागि जो खरिदार वा सो सरहको खुला प्रतियोगितात्मक परीक्षाको दृढीय पत्रसँग सम्बन्धित प्रश्नोत्तर मैले प्रस्तुत गरेँ। आज मैले खरिदारको दृढीय पत्रको कार्यालय कार्यविधिबाट प्रश्नोत्तर लिएर आएको थिएँ। तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। डेलीमा म्याका क्वेसनहरू हल गर्ने गरी आउनेछु। समग्रमा पहिले चाहिँ म यो लेखन सिपलाई अगाडि बढाउनेछु, त्यस पछाडि म म्याथमेटिक्स र आइक्यू जिकेतिर लाग्नेछु। जति साथीहरूले समयसमय कुरामा अपडेट हुन चाहनुहुन्छ त्यसको लागि त हप्ताको बुधबार गोर्खापत्रले प्रकाशन गर्दै आएको यो विषयगत र वस्तुगत प्रश्नोत्तर मैले समावेश गर्दै आउनेछु। र त्यसैले तपाईका लागि लोक सेवा आयोग तयारी गर्ने छात्रका लागि कुनै पनि त्रुटि नगरिकन अथवा तपाईलाई केही पनि कमी नहुने गरी हामीले एजुकेसन क्रुबाट सम्पूर्ण सामग्रीहरू अपलोड गरिरहेका छौँ। त्यसैले एजुकेसन क्रुलाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो भिडियो नियमित हेर्नुहोला र तपाईलाई केही कोही एन्सर आएन भने कृपया तपाईले फोटो खिचेर स्क्रिन त्यो पठाइदिएपछि हामीले त्यसको समाधान गरेर तपाईलाई फेरि रिप्लाई दिन सक्छौँ, या तपाईले कमेन्ट बक्समा लेखिदिनु भयो भने हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। हवस् त साथीहरू, आजको भिडियोबाट भने हामी पनि छुटिन्छौँ। यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्ते।